राष्ट्रिय कार्यकारिणी अध्यक्ष महासचिव साथै अन्य अतिथिवर्गलाई दीप प्रज्वलन गरिदिनुहुने म निवेदन गर्दछु। र हामीसित हामीलाई सांस्कृतिक कार्यक्रममा सहयोग पुर्याउने गुरुङ तमु सङ्घका सक्रिय सदस्य श्री अमर गुरुङज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा हार्दिक स्वागत जनाउँछु। बहिनी भावना थापालाई मञ्चमा निम्त्याउँदछु। Thank you.
सत्यदशी कर्सेङबाट छोरी तिमी थार हुनु भन्ज्याङ चौतारी वन जङ्गल गाउँ बस्ती सहर बजार चोक टोल स्कुल कार्यालय र अब त घर पनि असुरक्षित भयो आफ्नो पराई कसलाई ठान्नु रगतको साइनो पनि फोहोर भयो छोरीको निम्ति अब युग नै काल भयो निर्जीव मुढाहरू जस्तै फ्याँकिन्छन् बनाएर रक्तामी निर्वस्त्र शरीर कहिले जिउदो लास कहिले चिसो लास एबिसिडी र क ख ग मात्र छिचोड नसिकेकी सानो कोमल कोपिलाका पत्र पत्रसम्म लुस्ने मान्छेकै हुन् त हृदय हात बयान गर्ने शब्दसम्म लजित भयो समय हेर्दा हेर्दै के भयो राम रहिम यीशु बुद्ध अल्लाह वाहेगुरु मूर्ति र तस्विर मात्र ईश्वरको मानवताको मन्दिर खोइ कहाँ गयो चोखो माया मोहको यो संसारमा साह्रै अकाल भयो छोरीको निम्ति यो युग नै काल भयो आमा कि साथी बाबु कि लाठी बाजे बोजुका तिमी आँखाको तारा हुनु तिमी प्रिय हुनु उदार हुनु निश्चल हुनु ज्ञानी हुनु तर छोरी अब तिमी लडाकु र स्वाभिमानी लक्ष्मी बाई पनि हुनु सरस्वती र लक्ष्मी मात्र होइन पापको संहार गर्ने रौद्र रूप धारिणी महाकाली रणचण्डी र दुर्गा पनि हुनु अन्याय पनि नसहनु मान राखिँदैन तिम्रो भने तिमी आफै धार हुनु नहार्नु नडराउनु तिमी वज्र हुनु चट्टान हुनु अटल पहाड हुनु नहार्नु नडराउनु तिमी वज्र हुनु चट्टान हुनु अटल पहाड हुनु छोरी तिमी आफै रक्षक आफै तरवार आफै ढाल हुनु र यो एकल नृत्य हुनेछ र नृत्य कलाकार हुनुहुन्छ नानी नेवाङ्गी योन्जन नानीलाई म मञ्चमा निम्याउँदछु Thank you.
हट एन्ड कोल्ड मिठो सिलमको चटनीसित चटक्क परेको हाम्रै प्रकारको मोमो थुक्पा फाले चौमिन चाइनिज इन्डियन टिबेटन गोर्खालीको पाउनुहुनेछ। होम डेलिभरीको पनि सुविधा छ। सम्पर्क गर्नुहोस् अशोक पोखरेल मिसेस पोखरेल फोन नम्बर 9474566425 9609876508 परिमल चौक ए बटे 62 अपोजिट विधान ज्वेलरी वर्क विधान मार्केट सिलगढी। सिलगढी गोर्खा डेभलपमेन्ट वेलफेयर सोसाइटीद्वारा सञ्चालित रविरत्न ढुङ्गाना महाविद्यालय नेपाली सम्मान सँगसँगै कला विभागमा भर्ना हुने विद्यार्थीहरूले निम्न नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला। मोबाइल नम्बर 9932660517 अनि 9475616455। चोली राम्रो पालपाले ढाकाको पहिरन सुन्दर रचना बुटिकको आधुनिक ढङ्गमा तयार गोर्खालीको जातीय पोसाक ढाकाको दरबार सुरुवाल ढाका टोपी चोली फरिया अनि विभिन्न डिजाइनले भरिएको सुन्दर र आकर्षण साडी कुर्ता पाइजामा कुर्तीको निम्ति सम्पर्क गर्नुहोस् रचना बुटे। शिशुदेखि वयस्कसम्मको ढाकाद्वारा तयार कुनै पनि किसिमको पोसाकको निम्ति अप्पर बागडुग्रा एयरपोर्ट प्लाजा ग्राउन्ड फ्लोर सब नम्बर 25-26 ड्रेस डिजाइनर अलका अधिकारीलाई 9749015600740788904 सम्पर्क गर्नुहोला। भारतीय विद्या भवनद्वारा सञ्चालित नेपाली पत्रकारिता कोर्स एक वर्षको गर्न चाहनुहुने विद्यार्थीहरूले सम्पर्क गर्ने ठेगाना श्री सञ्जीव रोय हिमालयन बुद्धिस्ट कल्चरल स्कुल सालुगढा फोन नम्बर 9547167294। अब कविताको यस क्रममा म यहाँ निम्त्याउँदछु मिरिक क्षेत्रीय समितिका सक्रिय सदस्य कमला बहिनीलाई। मैले कविता जुन लेखेको छु हिजस्ति मात्र डिसेम्बर 10 तारिक शान्ति पुरस्कार प्राप्त गरेकी मलाला युसुफजई उसको प्रेरणाले मैले यो कविता लेखेकी र मेरो कविताको शीर्षक छ मलाला। मलाला तिमी विचित्र आत्माले मलाला तिमी विचित्र आत्माले पुकार गरेकी एक करुणा हौ। तिमी फुलहरूमा रातो तिमी फुलहरूमा काँडाहरू भित्रको रातो गुलाब। तिमी विचित्र आत्माले पुकार गरेकी एक करुणा हौ। तिमी फुलहरूमा काँडाहरू भित्रको रातो गुलाब। बिरह र वेदनाले अङ्गाले कि बिरह र वेदनाले अङ्गाले कि जीवनदेखि धेरै पराभागेकी एक लक्ष्मीबिन यात्री एक लक्ष्मीबिन यात्री। आधी हुरी भित्र एक ढल्तल नाउ तिमी नदीहरूमा प्रत्यक्ष र स्पष्ट सरस्वती। तिमी नदीहरूमा प्रत्यक्ष र अस्पष्ट सरस्वती। तिमी प्रेम नै प्रेम बोकेकी भगवानको प्रसाद हौ। तिमी प्रेम नै प्रेम बोकेकी भगवानको प्रसाद हौ। अन्धकारको यो संसारमा अन्धकारको यो संसारमा पागल यात्रीहरूको निम्ति एक जुनकेरी हौ एक जुनकेरी हौ। मर्न चाहनेहरूको निम्ति बाँच्ने प्रेरणा दिने एक औषधि हो एक औषधि हो। दरिद्रहरूको निम्ति भिक्षाको सामग्री हो तिमी जीवनको पहलुहरूमा चाहना भित्रको एक यौवन हो। तिमी जीवनको पहलुहरूमा चाहना भित्रको एक यौवन हो। उदास उदास क्यानभस भित्र एक पूर्ण चित्र हौ। उदास उदास क्यानभस भित्र एक पूर्ण चित्र हौ। तिमी अस्त व्यस्त भाव कलाकार हौ। तिमी अस्त व्यस्त भाव कलाकार हौ।
सिकारी द्वारा बाणको चोटले उहाँलाई 10 वर्षको उमेरमै उहाँको हृदयमा गोली ठोकेको थियो त्यसलाई लिएर मैले यो वर्णन गरेकी छु। सिकारी द्वारा बाणको चोटले घायल बढीकी एक निरही मृग हौ जीवनको यो नाट्यशालामा विश्वासघातले तडिपिएकी एक अभागिनी नारी हौ जीवनको यो नाट्यशालामा विश्वासघातले तडिपिएकी एक अभागिनी नारी हौ जीवनदेखि हार खाएकी बेहोसिनी सन्यासिनी हौ सुनसान मध्य रातितिर सुनसान मध्य रातितिर बिहाल पनि बजाएकी बाँसुरीकी धुन हौ बाँसुरीकी धुन हौ तिमी तिमी ढलपल ढलपल एक तमासले बचिरहेकी आँसु हौ रोदन हौ तर्पण हौ मलाला मलाला तिमी कल्पना र सपनाभित्रको एक सुन्दरी परी हौ मलाला तिमी कल्पना र सपनाभित्रको एक सुन्दरी परी हौ। धन्यवाद। उपस्थित सबै समारोहमा आफ्नो गणहरू प्रति दिपेन गुरुङ हार्दिक अभिवादन एवं चिसो लेखमा स्वागत जनाउँदछु। मागे मनाई बजे बगिनी को दूध भैया
एउटा घर बनाउने रहर धेरै भयो धेरै वर्ष बित्यो जोग नै परेको होइन भाग्य नै जुरेको होइन एउटा घर बनाउने रहर धेरै भयो धेरै वर्ष बित्यो घरको छाना नभई धेरै झरी भिजी सक्यौं बासिताले धेरै पिटिसक्यो असिनाले धेरै कुटिसक्यो अर्काकै सङ्घार पिँढीतिर रात बिरात बास बसेर अर्काकै सङ्घार पिँढीतिर रात बिरात बास बसेर जुन र तारा मण्डल हेरेर आफ्नो मुहार आलोकित पारी भोलि नै छाप्रो हाल्छु भनी कसम कम खाएको होइन रात बिरात बास बसेर जुन र तारा मण्डल हेरेर आफ्नो मुहार आलोकित पारी भोलि नै छाप्रो हाल्छु भने कसम कम खाएको होइन एउटा घर बनाउने रहर धेरै भयो धेरै वर्ष बित्यो जोग नै परेको होइन भाग्य नै जुरेको होइन विवशी हातहरू तङ्ग्राएर तिम्रा दुर्बल केश राशिमा हेरेर कञ्चनजङ्घा पनि घरका सामलहरू धरातलमा उभ्याउने खुट्टीहरू घरका सामलहरू धरातलमा उभ्याउने खुट्टीहरू छेक्ने चिमहरू जो गरेको धेरै भयो धेरै वर्ष बित्यो छेक्ने चिमहरू जो गरेको धेरै भयो धेरै वर्ष बित्यो आफ्नो सन्तानहरू सहोदरहरू राग द्वेषको अङ्कमा तोडेर आफ्नो सहोदरहरू सन्तानहरू राग द्वेषको अङ्कमा तोडेर एउटा घर बनाउने सुरमा एउटा छाप्रो हाल्ने प्राणमा अघि आउँदो हो मन मिल्दो हो एक छाप्रो हाल्ने प्राणमा अघि आउँदो हो मन मिल्दो कान्ला वारिरा पारिका बेमेल मनका कुराहरू थिर पारेर अब मात्र एउटा घर बनाउने क्रममा प्रेमको अङ्गालो ल्याउँदो हो सौतिनी आमा र उनको सन्तानहरूको सौतिनी आमा र उनको सन्तानहरूको उपेक्षा र तिरस्कारबाट बाँच्न एउटा चिम हाल्दो हो एउटा खुट्टी काट्दो हो एउटा घर बनाउने रहर धेरै भयो धेरै वर्ष बित्यो जोग नै परेको होइन भाग्य नै जुरेको होइन एउटा घर बनाउने रह धन्यवाद डाइनो मिडिया द्वारा हाम्रो संसार नामक कार्यक्रमलाई हामी म मिरिकको
मिरिकको भागोप समितिको तर्फबाट बधाई टक्राउँदछु, शुभकामना दिदछु। साइनो मिडिया अन्तर्गत हाम्रो संसार कार्यक्रम जो निरन्तर चलिरहेको छ, भारतीय गोर्खा परिसंघ यस कार्यक्रमलाई हार्दिक शुभकामना व्यक्त गर्दछ।